चाहिँ हाम्रो क्याम्पसबाट प्रत्येक साल होइन यहाँ चाहिँ टुरिस्ट भ्रमणको लागि चाहिँ शैक्षिक भ्रमणको लागि ल्याउनुहुन्थ्यो ल्याउनुहुन्छ त्यही भएर यहाँ चाहिँ कन्ट्याक्ट हाम्रो सर म्यामसँग हुनुभयो यहाँ चाहिँ मेन जुन दाई हुनुहुन्छ नि राजेन्द्र राई माझी भनेर त्यो दाईसँग चाहिँ सम्पर्क गर्नुभयो अनि नम्बर लिनुभयो अनि उहाँले नै भन्नुभयो कि चाहिँ प्र्याक्टिकल गर्न विद्यार्थीहरू आउँछ भने हाम्रो चाहिँ यस फर्ममा पठाउन सक्नुहुन्छ। ए अब यहाँ चाहिँ तपाईँले के काम गर्नुहुन्छ? यहाँ चाहिँ हामीले गर्नुपर्ने दाई जति पनि सिकेको छौँ त्यहाँ क्याम्पसमा यहाँ चाहिँ प्र्याक्टिकल अब कसरी के कस्तो जुन तरकारी बाली सम्बन्धी सिकेको छौँ त्यो चाहिँ यहाँ गर्नुपर्छ प्र्याक्टिकल उब्जाउनुको लागि। कति महिना पढ्नुभयो कलेजमा चाहिँ? कलेजमा चाहिँ एक वर्ष पढ्नुपर्छ चाहिँ फुल चाहिँ त्यसको हुन्छ डेढ सालको चाहिँ 18 महिनाको कोर्स हुन्छ होइन जसमध्ये एक साल चाहिँ पढ्नुपर्छ 12 महिना थ्योरी अनि 6 महिना चाहिँ प्र्याक्टिकलमा जानुपर्छ। फेरि 12 महिना पढेको कति पैसा लिन्छ? 12 महिनामा चाहिँ त्यहाँ चाहिँ डोनेसन अनुसार हुन्छ अब क्याम्पसको आफ्नो डोनेसन अनुसार त्यो सेलेजाचारमा चाहिँ अर्ध सरकारी भएकोले त्यहाँ अलि प्राइभेट कलेजभन्दा कम फिस लाग्छ जसमा चाहिँ हाम्रो डोनेसन चाहिँ 45,000 हो। डोनेसन दिनु पर्यो? हजुर। 45,000 पुरै पढ्न पुग्छ कि अरू फी बेग्लै तिर्नुपर्छ? अरू नै तिर्नुपर्छ। जम्मा तपाईँले एक वर्ष तिर्दा खर्च कति खर्च लाग्छ? हाम्रो चाहिँ एक वर्षमा चाहिँ 45,000 तपाईँको डोनेसन भयो अरू चाहिँ रुम भाडा लिएर बस्दाखेरि अब घर अनुसार रुम भाडा तिर्नु पऱ्यो महिनाको 2,000 चाहिँ रुम भाडा तिर्नुपर्छ। तपाईँको घर त्यहीँ होइन र? मेरो घर चाहिँ खास आफ्नो चाहिँ 12 जिल्ला। 12? हजुर। तपाईँ पनि चौधरी नै हो? हजुर चौधरी नै। 12 चौधरीहरू छ? हजुर। धेरै छ? धेरै नै छ। के गाउँ हो तपाईँको 12? मेरो चाहिँ रामपुरवा अहिले चाहिँ कुलबी नगरपालिका भनेर त्यसमा चाहिँ वार्ड नम्बर 11 चाहिँ रामपुरवा गाउँ भनेर त्यो भनेपछि त तपाईँको त त्यो अन्तर्राष्ट्रिय विमानस्थलको नजिकै रहेछ कोल्बी भनेर त्यता पनि होइन अनि त्यहाँबाट उहाँ पढ्न जानुभयो। तपाईँले आफै घर परिवारबाट खर्च गर्नुभएको छ कि कतैबाट छात्रवृत्ति पाउनु भएको छ कि के छ? यो चाहिँ आफ्नै घर परिवारबाट पढेको हुँदै आफै खर्च गरेको। अब तपाईँले यो 6 महिना प्र्याक्टिकल सकेपछि जागिर पाउनुहुन्छ? अब जागिर पाउँदाखेरि अहिले त नेपालको चाहिँ नियमअनुसार हामीले चाहिँ लोकसेवा दिनुपर्छ सरकारी जागिरको लागि नभए चाहिँ यस्तो फर्महरूमा खट्न पाइन्छ कृषि फर्महरू भयो ठुलो ठुलो अनि त्यस्तै चाहिँ एनजिओहरूमा काम गर्न पाइन्छ। कति कति पैसा पाइन्छ त? स्यालेरी त अब तपाईँको स्टार्ट चाहिँ 10 हो 10,000 11,000 अब तपाईँको चाहिँ लेभल अनुसार अथवा ठाउँ अनुसार त्यो फर्म अनुसार आफ्नो स्केल चाहिँ दिने गरिन्छ स्यालेरी फर्महरूले। हजुर। एनजिओहरूले चाहिँ कति कति हजार दिन्छ? एनजिओले त्यो पनि अब हेरी हेरी राम्रोसँग कन्ट्याक्ट भएको एनजिओहरूसँग भने अथवा इन्टरनेसनलहरूसँग भने त्यसमा चाहिँ बढी नै दिन्छन् अरू चाहिँ नेपालको एनजिओहरूले 8-9 हजारदेखि स्टार्ट गर्छ। अनि तपाईँको खर्च नि महिनाको 8-9 हजार भएको रहेछ पढ्दाखेरि होइन? जस्तो तपाईँले 45,000 डोनेसन दिनुभयो 12 महिनाको लागि 3,000 भइगयो महिनाको है 12×48,000 भयो होइन महिनाको 2,000 भाडा तिर्नु 6,000 भयो फी कति लाग्थ्यो? फी त थिएन एकैचोटि डोनेसनै तिर्नुपर्छ जम्मै। हजुर। भनेपछि तपाईँको 6,000 चाहिँ किस्ता अनुसार हुन्छ सुरुमा चाहिँ 12,500 तिर्नुपर्छ अनि त्यसपछि फेरि 12,500 तिर्नुपर्छ अनि एकचोटि चाहिँ 25,000 तपाईँको तिर्नुपर्छ। भनेपछि त जे हो तपाईँको महिनाको 6,000 त तपाईँको खर्चै भयो किताब किताब गर्दा 6-7 हजार भयो होला होइन? भनेपछि अनि तपाईँले 8,000 सुरु गऱ्यो भने त तपाईँलाई धेरै पैसा त भएन नि त। सरकारीमा चाहिँ तपाईँले जागिर खान चाहनुभयो भने के जागिर पाउनुहुन्छ? सरकारीमा चाहिँ पिजिटिओ लेभलको चाहिँ पाउँछ। पिजिटिओ भने के हो? पिजिटिओ प्लान्ट साइन्स हो। ए तपाईँको पद चाहिँ के हुन्छ त त्यहाँ सुरुमा? सुरुमा चाहिँ त्यहाँ जेटी कृषि प्रसाद जेटी जस्तै हो। जेटिए जेटीभन्दा अलि माथिको छ। जेटिए भन्दा पनि माथिको हुन्छ जेटिए भन्दा जेटी माथिको अनि एउटा चाहिँ पिजिटिओ भनेर हुन्छ। पिजिटी भनेपछि जेटिएदेखि जेटी जेटी जुनियर एसिस्टेन्ट भनेको आखिर उयो तलै त हो त्यो जेटिए जस्तै भयो। हजुर। ए त्यसको चाहिँ स्टार्टिङ स्यालेरी कति हुन्छ त अहिले सरकारको?
सरकारको त स्टार्टिङ स्यालेरी अहिले चाहिँ पहिला चाहिँ 22,000 थियो, 22,500, अहिले चाहिँ 25% बढेर अब 25,000 हजुर। ए लोकसेवा पास गरेर चाहिँ महिनाको 25,000 तलब पाइने भयो हजुर। अनि तपाईँलाई थाहा छ त्यो तपाईँले अब यो एक वर्ष पढिसकेर तपाईँले एसएलसी पास गरेर पढ्या हो? होइन, त्यसलाई 10+2 गरेको, 11-12 पढेर अनि त्यस पछाडि 1.5 वर्ष पढ्नुभयो हजुर। अब तपाईँले बिएससी पढ्न पाउँछ कि पाउँदैन? बिएससी पढ्नुको लागि चाहिँ आइएससीएजी गर्नुपर्छ, योबाट चाहिँ पाइँदैन। पाइँदैन। तपाईँले अब ब्याचलर्स पढ्न के पाउनुहुन्छ त? ब्याचलर गर्दाखेरि चाहिँ त्यो चाहिँ ल्याबमा हुन्छ नि रिसर्चहरू गर्ने, त्यस्तो चाहिँ काम गर्नु पाइन्छ। होइन, त्यो त पढ्ने विषय चाहिँ के विषय पढ्न पाउनुहुन्छ भने क्या? ए त्यो चाहिँ बिएससी एजीमा चाहिँ कृषि सम्बन्धी नै हो त्यो पनि। बिएससी एजी पढ्न पाउनुहुन्छ? पढ्न पाउँदैन, पिजिटिओ गरेकोले पढ्न पाउँदैन, आइएससी गर्नुपर्छ, त्यसपछि चाहिँ बिएससी एजी गर्न पाउँछ। त्यो त छँदैछ कि आइएससी एजी अथवा प्लस टूमा साइन्स पढेकोले हजुर माथि गएर बिएससी एग्रिकल्चरमा फाइल गरेर एडमिसन गर्ने, त्यो त छँदैछ। मैले भनेको जस्तो तपाईँले प्लस टू पनि गर्नुभयो, पिजिटिओ भन्ने तपाईँले पढ्नुभयो होइन, जेटिएको कोर्स पढ्नुभयो भनौँ न हामीले बुझ्दा। अब तपाईँले चाहिँ बिएससी एग्रिकल्चर पढ्न चाहिँ पाउनुहुन्न, पाउँदैन। तपाईँले ब्याचलर डिग्री पढ्नु पऱ्यो भने के विषय पढ्न पाउनुहुन्छ त? अब ब्याचलर गर्न पाइयो भने कमर्सबाटै, अब कमर्स गरेको छु, कमर्समा चाहिँ पढ्न पाइन्छ। तपाईँले प्लस टूमा कमर्स पढेकोले ब्याचलर पढ्न पायो हजुर। तपाईँको यो जुन 1.5 वर्ष पढाइले चाहिँ केही पनि पाएन? यसले चाहिँ पाइँदैन, जागिरै मात्रै खान पायो हजुर। अनि के कुराहरू जानिँदो रहेछ एक वर्षमा भन्नुहोस् त यसो मोटामोटी? एक वर्षमा चाहिँ अब किसानहरूले पहिलादेखि गर्दै आएको हुन्छ होइन, त्यति व्यवस्थित रूपले चाहिँ गरेको हुँदैन, तिनीहरूले पुरानै परम्परादेखि खेती गरेको हुन्छ, यसले गर्दा चाहिँ अलिक नयाँ ल्याउन सकोस् अथवा कम चाहिँ जग्गामा कसरी चाहिँ उत्पादन गर्न सकियोस् अथवा विषादीहरूको बारेमा, अब किसानले चाहिँ रोग के लागेको हुन्छ होइन, अनि अर्को चाहिँ विषादी चाहिँ हालिदिन्छन् जसले गर्दा झन् बिरुवाहरूलाई नोक्सान हुने गर्दछ, त्यस्तो किसिमको चाहिँ सामान्य जानकारीहरू पाउन सकिन्छ। सामान्य जस्तो भन्नु त यो ब्रोकली छ नि हजुर, छेउको यो ब्रोकलीमा चाहिँ लाग्ने मुख्य मुख्य रोगहरू तपाईँलाई थाहा छ? हजुर। के रोग लाग्छ यसमा चाहिँ? एउटा त ड्याम्पिङ अफ भनेर हुन्छ, त्यो फेदको चाहिँ जुन हुन्छ नि जराको माथि अनि डाँठको चाहिँ जमिन निरको सतह हुन्छ नि, त्यहाँनिर चाहिँ डाँठ कुहिएर ढल्ने हुन्छ। के भएर हुन्छ त्यो? त्यो चाहिँ ढुसीको कारणले गर्दा हुन्छ, जसले गर्दा ढुसी लागेर त्यहाँ कुहिएर अनि ढल्ने गर्दछ। के विषादी हाल्नुपर्छ त त्यसको लागि चाहिँ? ढुसी नाश कुनै हजुर, कुनै विषादी हाल्नु। अनि अब कसैले अर्ग्यानिक गर्न खोज्यो भने त उसले त फेरि विषादी त हाल्दैन हजुर, त्यसको लागि चाहिँ के हाल्नुपर्छ त? अब अर्ग्यानिकको लागि त्यसको लागि डिकम्पोजर भनेर आउँछ होइन, डिकम्पोजर अनि आफैले बनाउन सक्नुहुन्छ, एउटा डिक सोल्युसन भनेर घोल आउँछ 1 लिटरको बोतलमा पाइन्छ, अनि त्यो चाहिँ ल्याएर हामीले चाहिँ अर्ग्यानिक विषादीको रूपमा 200 चाहिँ लिटर पानीमा 2 केजी चाहिँ जुन सक्कर हुन्छ नि मिठाको भेली त्यसलाई चाहिँ घोलाएर अनि चाहिँ हामी डिकम्पोजर बनाएर युज गर्न सक्नुहुन्छ। जस्तो डिकम्पोजर भने तपाईँले इएम भने हो हजुर, इएम जस्तै, इएम जस्तै जस्तो मानौँ एक बोतल तपाईँले 1 लिटर डिकम्पोजर 200 लिटर पानीमा हाल्ने हजुर, अनि त्यसमा 2-3 केजी सक्खर हाल्ने हजुर, अनि कति दिन राख्ने? त्यो चाहिँ 1 हप्ता राख्नुपर्छ घुलाएर, अनि त्यो आफै बास्ना आउन थाल्छ एक किसिमको गन्ध। कस्तो खालको आउँछ त्यो चाहिँ? गन्ध भन्नाले अलि गनाउने खालकै हुन्छ, दुर्गन्धित नै हुन्छ हजुर, अनि त्यो हालेपछि चाहिँ ढुसी नासाको काम गर्छ हजुर, यसले ब्याक्टेरियालाई नि ऊ गर्छ, अनि जमिनलाई चाहिँ कुनै पनि जमिनमा जब बिगुटुवाहरू बेर्ना उमार्नको लागि प्रयोग गरिन्छ नि बिउहरू, त्यतिखेर चाहिँ जमिनलाई माटोलाई उपचार गर्नको लागि युज गर्न सक्छ। पछि यस्तो ठुल्ठुलो भएको ब्रोकली चाहिँ हाल्न मिल्दैन? यस्तो चाहिँ ठुलो ठुलोमा चाहिँ खासै सम्बन्ध समस्या हुँदैन, त्यो चाहिँ रोग भनेको कलिलो अवस्थाको बेर्ना हुन्छ नि, त्यस्तो चाहिँ जस्तो उ त्यहाँ हेर्नु त एउटा ब्रोकली चाहिँ को चाहिँ पिँढीकै भाँचिएको डाँठ मात्रै देखिन्छ होइन हजुर, त्यो रोग लगाएर भाँचिएको हो कि अथवा केही भएको हो? त्यो चाहिँ अब पुरानो भएर
चाहिँ सुकेको ए त्यो भाँचिएको होइन त्यो भाँचिएको नै हो एउटा त्यो भयो त्यसलाई डम्पिङ कि के भन्नुभयो ड्याम्पिङ ड्याम्पिङ अर्को के रोग हुन्छ भन्नु त अर्को चाहिँ भित्र चाहिँ त्यसको जुन डाँट हुन्छ नि त्यसको भित्र चाहिँ खोक्रो हुने डाँट खोक्रो हुने के कारणले चाहिँ बोरनको कमीले गर्दा खाद्य तत्त्व चाहिँ माइक्रो न्युट्रिएन्ट जुन हुन्छ नि बिरुवाहरूमा त्यो बोरनको कमी भयो भने चाहिँ काउलीको जातमा चाहिँ डाँटभित्र चाहिँ खोक्रो हुने गर्दछ बोरन चाहिँ के एउटा प्राप्त गरिन्छ बोरनको लागि त्यो पनि यम झुल हुन्छ त्यस्तै घोलाहरूले हजुर अरू त्यो बाहेक मलहरू के प्रयोग गर्नुपर्छ बोरनको लागि बोरनको लागि चाहिँ एउटा अर्को कुन जस्तो हामीले प्रयोग गर्ने पोटास अनि डिएपी युरिया यिनीहरूलाई चाहिँ बोरन दिँदैन डिएपीमा चाहिँ बोरन पाइन्छ डिएपीमा डिएपी हाल्यो भने बोरन प्राप्त हुने भयो त्यो खोक्रो हुँदैन अब रासायनिक मल नहाल्ने मान्छेहरूले चाहिँ बोरन के एउटा प्राप्त गर्छ त बिरुवामा नाइट्रोजन मल नहाल्ने विषयहरूले चाहिँ आफैले बनाउनुपर्छ त्यो गड्याउने मल भनेर हुन्छ नि त्यसमा चाहिँ पाइन्छ बोरन पाइन्छ हजुर सुसेम उत्तत्वहरू भएको मलहरूमा पाइन्छ त्यो गड्याउने मल बनाउँदाखेरि चाहिँ हामीले जुन मल हुन्छ नि गाईको गाईबस्तुको त्यो ल्याएर त्यसैमा गड्याउलामा हालिदिने हो कि अथवा के गर्नुपर्छ त्यसको गड्याउने मल बनाउन चाहिँ त्यो बजारहरूमा चाहिँ कृषि ऊ हुन्छ नि फर्महरू चाहिँ खोलेको त्यसमा चाहिँ राखेको हुन्छ अथवा नार्कहरूमा अनुसन्धान केन्द्रहरूमा राखेको हुन्छ त्यहाँबाट हामीले ल्याउनुपर्छ किनेर अनि त्यो तयार गर्नको लागि सुरुमा चाहिँ हामीले चिसो साया पर्ने ठाउँमा चाहिँ हामीले तलतिर चाहिँ प्लास्टिक बिसाएर अनि त्यसपछि त्यहाँ अलिकति 1 सेन्टिमिटर जति माटो हाल्नुपर्छ त्यसपछि झारपात हाल्नुपर्छ अनि त्यसपछि चाहिँ गोबर हाल्नुपर्छ र त्यसपछि काँचो गोबर हुनु पऱ्यो सुकेको हुनु भएन अनि त्यसपछि चाहिँ गड्याउली मल हाल्नु मेन चाहिँ गड्याउली मलले चाहिँ गोबरबाट आफ्नो खाना प्राप्त गर्दछन् गड्याउलाले हजुर अनि त्यसपछि त्यो झारपात भएको फोहोरहरूलाई चाहिँ कुहाउने गर्दछ त्यो अब गड्याउली मल बनाउन जुन गोबर प्रयोग गरिन्छ नि त्यो पाकेको मल हाल्ने कि काँचो हाल्ने आलु काँचो गोबर हाल्नुपर्छ त्यस्तो हुँदाखेरि भयो तपाईँले पढ्दाखेरि त्यसरी नै गर्नुभयो निस्क्यो मल मैले किन सोधेको भने अन्त अन्त मान्छेहरू चाहिँ पाकेको मल हाल्नुपर्छ भन्छ क्या होइन काँचै हाल्नुपर्छ काँचै अनि त्यो कति महिनामा तयार हुन्छ त्यो चाहिँ तपाईँको 3 महिनामा तयार हुन्छ काँचो भनेको तपाईँले चिसो भनेको कि भर्खरको आलु गोबर भने त्यो चाहिँ काँचो चाहिँ चिसो भए नि हुन्छ आलु गोबर भए नि हुन्छ ए हुन्छ अनि झार पनि हाल्नुपर्छ त्यसमा हजुर कति प्रतिशत हाल्नुपर्छ त्यसमा चाहिँ 30 सेन्टिमिटर जति हाल्नुपर्छ 50 सेन्टिमिटरको बनाउनु हो जसमा चाहिँ 30 सेन्टिमिटर झार हाल्नुपर्छ अनि 20 सेन्टिमिटर चाहिँ माथिबाट गोबर हाल्नुपर्छ झारको काम चाहिँ के हो त त्यहाँ झारलाई चाहिँ सुसेम तत्त्वको रूपमा चाहिँ त्यो गड्याउलाहरूले कुहाउने गर्दछ र मल प्राप्त हुन्छ त्यसमा के तत्त्व पाइन्छ त त्यसमा नि नाइट्रोजन पाइन्छ हरियोमा हजुर हरियो हाल्नु पऱ्यो कि सुकेको सुकेको चाहिँ पराल हुन्छ नि त्यस्तो चाहिँ हाल्न सकिन्छ त्यसबाट पनि नाइट्रोजन आउँछ अनि त्यो त्यसरी बनाएको गड्याउले मलमा चाहिँ कति प्रतिशत नाइट्रोजन हुन्छ त त्यसमा चाहिँ तपाईँको 15% जति पाइन्छ 15% पाउँछ हजुर तपाईँले त्यो कहिले आफू पढ्दा 1 वर्षमा त्यसरी मल बनाएर त्यसलाई ल्याब टेस्ट गरेर हेर्नुभएको छ कति पाउँदोरहेछ होइन ल्याब त टेस्ट गरेको छैन सरले चाहिँ हामीलाई पढाउनु भयो 15% पाइन्छ 15% के नाम गरेको सरले पढाउनु भयो गोविन्द गुरुङ गोविन्द गुरुङ उहाँले चाहिँ उहाँ पनि तपाईँहरू जस्तै ओजिटी गरेको कि के अरे यो पिजिटी गरेको कि पिजिटी नै गरेको उहाँले ब्याचलर गरे त होइन बिएससी एग्रिकल्चर त्यहीँ पढ्दै त्यहीँ पढाउने ए अनि तपाईँहरू ल्याब टेस्टिङ गर्नु भएन ल भनौँ 15 त हुन्छ कि हुँदैन म अन्त पनि सोधौँला 15% तपाईँकोमा नाइट्रोजन भयो भने अरू के तत्त्व हुन्छ त त्यसरी बनाएको मलमा अरू त चाहिँ
अब नाइट्रोजन चाहिँ पाइन्छ अनि डिएपी जस्तै चाहिँ त्यसमा फस्फोरस पाइन्छ अरू चाहिँ क्याल्सियमहरू पाइन्छ क्याल्सियमको काम चाहिँ के हुन्छ क्याल्सियमको काम चाहिँ बोट बिरुवालाई चाहिँ फलको रूपमा चाहिँ फल लाग्छ नि त्यो चाहिँ फल फल्नलाई चाहिँ सहयोग गर्दछ ठुलो बन्नलाई फल हजुर अनि अर्को फस्फोरसले चाहिँ के गर्छ फस्फोरसले चाहिँ दाना लाग्ने चाहिँ बोटहरूमा अनि बोट आफै दरो बनाउने चाहिँ केले बोट दरो बनाउनको लागि तपाईँले चाहिँ युरिया नै हाल्न सक्नुहुन्छ युरियाले बढाउने काम बढाउने होइन मैले भनेको दरो बनाउने भनेको मजबुत क्या ए बोटलाई मजबुत बनाउन चाहिँ के गर्ने त्यो त चाहिँ तपाईँको बोरनले बोरन बोरन तत्त्व चाहिँ केमा पाइन्छ अरे त्यो बोरन तत्त्व मलाई नै थाहा छैन यो उसबाट चाहिँ यो हरियोहरूबाट पाइँदैन पाइँदैन अनि त्यसमा कोइला पनि हाल्छ नि कोइला कोइलाको ढुटो पनि हाल्छ कि कसै कसैले मल बनाउँदा त्यसमा चाहिँ के कोइलाले चाहिँ के दिन्छ कार्बन कोइलाले त होइन खरानी चाहिँ हाल्नुपर्छ खरानी डढेको कि कस्तो कालो कि सेतो सेतो खरानी चाहिँ त्यसले के दिन्छ त्यसले चाहिँ पोटासको काम गर्दछ ए त्यसमा पोटास पाइन्छ त्यसरी पनि गर्न सकिने हो त्यो एउटा तपाईँलाई जानकारी भयो अब अरू भन्नु त तपाईँलाई तपाईँले पढेमध्ये सबैभन्दा तपाईँलाई धेरै सम्झना भएको बालीमा नि हुन त सबैको सम्झना त जहाजको लागि गर्नै पर्यो तर कुनै चाहिँ फलानु जस्तो कसैलाई रायोको सागबारे चाहिँ मलाई पर्फेक्ट थाहा छ भन्ने हुन्छ नि कसैलाई टमाटरबारे मलाई पर्फेक्ट थाहा छ भन्ने होला होइन कसैलाई ब्रोकलीको कसैले काउलीको कसैको बन्दा कसैको अरू फलफुलको होला तपाईँलाई चाहिँ के चाहिँ त्यस्तो सबभन्दा धेरै आउँछ सबैभन्दा मलाई चाहिँ बन्दा लु भन्नु त बन्दा खेती गर्दा बन्दा कति कस्तो जमिनमा कतिको फरकमा रोप्नुपर्छ कति महिनामा फल्छ त्यो बताउनु त बन्दा चाहिँ हामीले चाहिँ यो चाहिँ यसको लागि प्रशस्त प्राङ्गिक मल भएको कालो जुन हुन्छ नि दोमट माटो त्यस्तो माटोमा चाहिँ रोप्नु पर्दछ र त्यसको लागि चाहिँ पानी चाहिँ नअडिने निकासको राम्रो व्यवस्था भएको नअडिने भनेको नजम्ने भने हजुर नजम्ने खालको दह बन्नु भएन हजुर अनि त्यसलाई रोप्दाखेरि चाहिँ हार्ड टु हार्ड 60 सेन्टिमिटर र बोटदेखि बोटको दुरी 45 सेन्टिमिटरको दुरीमा रोप्नुपर्छ एउटा ड्याङदेखि अर्को ड्याङ भनेको हार्ड टु हार्ड भने हजुर एउटा ड्याङदेखि एउटा लाइनदेखि जस्तो यहाँ छ नि यो लाइनदेखि यतापट्टि तपाईँको दाहिनेपट्टिको लाइनदेखि तपाईँ बसेको लाइनसम्म चाहिँ 60 सेन्टिमिटर 60 सेन्टिमिटर यो फरक 60 हुनु पऱ्यो हजुर अनि एउटा बिरुवादेखि अर्को बिरुवा 45 सेन्टिमिटरको 45 सेन्टिमिटर भनेको झन्डै आधा मिटरको हजुर त्यतिको फरकमा रोप्नु पऱ्यो अनि रोपेको कति दिनमा त्यो फल रोपेको चाहिँ तपाईँको भेराइटी अनुसार हुन्छ 60 दिनमा चाहिँ कुनै जातले चाहिँ उत्पादन दिन सकिन्छ कुनैले चाहिँ 120 दिनमा दिन्छ डबलै हुने रहेछ होइन हजुर अनि 60 दिनमा हुने चाहिँ बढीमा कति केजीसम्मको फल्छ 120 कति फल्छ 60 चाहिँ दिने 1.5-2 केजीको फल्छ होइन बढीमा अनि त्यो चाहिँ 120 दिनको हुने अथवा 90 दिनको हुने त्यो चाहिँ 5 केजीसम्म हुन्छ एउटै हजुर एउटै हो त्यसरी ल भन्नु त अब तपाईँलाई बढी आइडिया भएको हो एक कट्ठा जमिनमा बन्दा लगाउनको लागि खेतको भाडा मानौँ 1000 रुपियाँ लाग्छ अरे उदाहरणको लागि है हामीले मान्यो 1000 रुपियाँ भाडा लियो भने अनि त्यो जोत खन गरेर माटो बनाएर बिरुवा राखेर होइन पहिले बिरुवा त राखेको हुनु पऱ्यो बिरुवा हुर्काएर अनि रोप्ने बनाएर रोपेर त्यसलाई गरेर अन्तिममा बन्दा तरकारीको रूपमा टिपेर जुन बन्दाको डल्लो टिपिन्छ नि तैलेसम्म चाहिँ कति खर्च लाग्छ कति आम्दानी हुन्छ भन्नु त तपाईँको हिसाबमा अहिलेसम्म त लगाएको छैन दाइ तैपनि तपाईँलाई एउटा आइडिया त होला नि त पढ्दाको पढ्दाखेरि एक कट्ठा जग्गामा एक कट्ठा जग्गामा एक कठामा कति बिउ जान्छ 100-200 कतिवटा दाना कतिवटा चाहिँ रोप्न सकिन्छ एक कठामा एक रोप्नीमा त चाहिँ थाहा छ रोप्ने के भन्नु नि त
रोपनीमा चाहिँ तपाईँको 15 देखि 2000 सम्म जान सक्छ। एक रोपनीमा हजुर, एक रोपनीको लम्बाइ चौडाइ कति हुन्छ क्षेत्रफल भन्नु त? एक रोपनी जग्गाको खासै आइरहेको छैन, ल ठिक छ। 1500 देखि 2000, अब 1500 देखि 2000 जुन हामीले बेर्न लगायो बन्दाको, अब त्यो मऱ्यो भने बिचमा थपेर हामी त्यतिको त्यति नै राखौँ एकछिनको लागि, ल 1500 राखौँ, 2000 नभन्नु है, तर 15 त मिनिमम हुने भयो नि तपाईँको कुराले। 1500 चाहिँ बिरुवा रोप्यो भने त्यसबाट राम्रो हुँदाखेरि औसतमा भनौँ, कोही 5 किलोको होला, कुनै तपाईँको 2 किलोको होला, होइन अब 1 किलोभन्दा घट्दैन भन्ने आशा गरौँ, कति 1500 1500 किलो त भयो हजुर, 1500 किलो हुन्छ, 1500 देखि 2000 किलो मिनिमम पनि हुनु पऱ्यो। अब त्यसको चाहिँ प्राइस कतिमा बेच्न सक्यो भने चाहिँ किसानलाई घाटा हुँदैन त? यसमा चाहिँ किसानले चाहिँ प्रति केजी कति, 5 रुपियाँ 7 रुपियाँ 10 रुपियाँ कतिमा बेच्नु उसलाई घाटा हुँदैन? तिस रुपियाँ किसानले है, होलसेलरलाई तपाईँले, म व्यापारी भएँ, तपाईँ किसान हुनुभयो भने तपाईँले मलाई 30 रुपियाँ केजी बेच्नुभयो भने चाहिँ तपाईँलाई नाफा हुन्छ? क्यालकुलेसन गरेको छैन यसो गर्दाखेरि, तपाईँले अहिलेसम्म त्यस्तो कुनै क्यालकुलेसन गर्नुभएको छैन असा भने? अनि अब तपाईँलाई चाहिँ पछि के गर्ने विचार छ त? तपाईँ आफै आएर आफै तरकारी खेती गर्नुहुन्छ कि अथवा अरूको फार्महरूमा काम गर्नुहुन्छ कि एनजिओतिर जान चाहनुहुन्छ कि नेपाल सरकारको जागिरमा जान चाहनुहुन्छ कि केमा जान चाहनुहुन्छ त? मेन त दाई पहिला चाहिँ नेपाल सरकारको जागिरमा जान मन छ। कतिको जागिर पाइन्छ त? जागिर त चाहिँ यो कृषि सम्बन्धी चाहिँ स्कोप नेपालमा धेरै छ, तर चाहिँ यहाँको किसानहरूले अथवा मानिसहरूले चाहिँ कृषि त्यसो चाहिँ उनीहरूलाई खोज्दैनन्, कसैले पनि यसलाई हेला गरेको रूपमा अलि हेर्ने गर्दछन्। किन किन त्यस्तो भयो होला? किनकि अरू चाहिँ काम गर्दाखेरि बढी नै चाहिँ समाजमा चाहिँ अरू व्यक्तिहरूले बढी आदर अथवा मान प्रतिष्ठा गर्ने र किसानहरूलाई त्यति मान्दैन, इज्जत गर्दैनन्, त्यही भएर। त्यही भएर हजुर तपाईँलाई लाग्दैन माटोमा काम गर्न गाह्रो छ अरू कामभन्दा भनेर? गाह्रो छ हजुर, गाह्रै छ, त्यो हिसाबले पनि गाह्रो काम भएकोले पनि नआउने होला सामान्य रूपमा। ए त्यो भएको हुनाले तपाईँ जागिर खान चाहनुहुन्छ? तपाईँको त आफ्नै नगर कोल्बी नगरपालिकामै जागिर पाउनुहुन्छ होला नि तपाईँले त अहिले त? हजुर, अब कोल्बी भने पाइन्छ, तर त्यसको लागि चाहिँ लोकसेवा दिनुपर्छ, अब नाम निस्क्यो भने हुन्छ पाइन्छ। त्यो बाहेक तपाईँले गएर गाउँमै एग्रोभेट खोल्न पाउनुहुन्न? एग्रोभेट चाहिँ खोल्न सकिन्छ, तपाईँले अनुमति लिनुपर्छ कि अनुमति लिनुपर्छ, तालिम लिनुपर्छ कि? तालिम त लिनु पर्दैन होइन, जेटी जेटी पढेपछि चाहिँ पढिसकेपछि पाइन्छ, सायद जित्रीले पाइँदैन, पिएच एग्रिकल्चर साइन्स एग्रिकल्चर। जेटिए भने चाहिँ के हो त? जिटिओ भनेको चाहिँ प्रसारकर्ताको रूपमा चाहिँ गाउँघरमा अब सरकारी जागिर पाएपछि अथवा आफैले गर्न सकिने अनि राम्रोसँग खेती गर्न सकिने। अनि तपाईँको पिजिओ भने चाहिँ? पिजिटिओ भनेको प्लान्ट जुनियर असिस्टेन्ट हो होइन, अब सबभन्दा तल लेभलको हो, सरकारी जागिर गऱ्यो भने तल लेभलमा चाहिँ काम गर्न सकिन्छ। प्लान्ट जुनियर टेक्निसियन के अरे? असिस्टेन्ट। असिस्टेन्ट ए भनेपछि तपाईँले प्लान्ट सम्बन्धी मात्रै पढ्नुपर्छ? हजुर, बिरुवा सम्बन्धी, बिरुवा सम्बन्धी मात्रै, सबैको बिरुवा, धानको बिरुवा, तपाईँको मकैको, यो तरकारी फलफुल सबैको हजुर, सबै सम्बन्धी पढ्नु, जस्तो आँपको बिरुवा पनि पढ्नुभयो तपाईँले? हजुर, आँपको पढ्यो। ए सबैको बारेमा सामान्य जानकारी हुन्छ, अनि त्यो ल्याएर तपाईँले चाहिँ यहाँ अब यहाँ किसानहरूलाई गाउँघरमा सिकाउनु सिकाउने तपाईँ यहाँ चाहिँ अब पढेको त्यो जुन प्लान्ट साइन्स तपाईँले पढ्नु भएको छ यो चाहिँ यहाँ प्र्याक्टिकल गर्नुहुन्छ? यसमा चाहिँ तपाईँ के गर्नुहुन्छ भन्नु त? यसमा चाहिँ हामीले चाहिँ कसरी ड्याङ बनाउने, प्राविधिक रूपमा चाहिँ कसरी चाहिँ यो ड्रिपहरू मिलाउने, यो फर्म सम्बन्धी जे जति काम छ त्यो गर्नु। ड्याङ कसरी बनाउनु पर्छ सामान्य, यसो सामान्य मान्छे? सामान्य चाहिँ ड्याङ चाहिँ पानी जम्ने ठाउँ छ भने त्यसलाई चाहिँ अब जमिनको सतहभन्दा
पच्चिस सेन्टिमिटर अथवा पन्ध्र सेन्टिमिटर माथि नै गर्नुपर्छ। वर्षाको सिजन छ भने तपाईँले चाहिँ पन्ध्र बिस सेन्टिमिटर गर्नुपर्छ माथि। हजुर, ड्याङ नबनाइ रोप्यो भने चाहिँ पानी नजम्ने ठाउँमा त ड्याङ नबनाइ रोपे पनि हुने रहेछ नि त त्यसो भए त। पानी नजम्ने ठाउँमा चाहिँ सुक्खा मौसम छ भने यस्तो चाहिँ फ्ल्याट बेड नै बनाएर रोप्न सकिन्छ। सिँचाइमा के समस्या हुन्छ हुँदै त्यसो भए त? सिँचाइमा चाहिँ सुक्खा ठाउँमा भयो भने त्यसमा चाहिँ अलिक समस्या हुन्छ, त्यही भएर चाहिँ ड्रिप गरेर गऱ्यो भने समस्या। राम्रो ड्रिप गर्नु राम्रो हो कि बिजनेसमा कुलो खनेर पानी लगाइदिनु राम्रो? कुलो खनेर लगाउनु हो भने त्यो चाहिँ अलि राम्रो भएन। यो चाहिँ ड्रिप गरेर गऱ्यो भने थोरै पानीले चाहिँ धेरै बिरुवालाई पुग्छ, किनकि त्यो जहाँनिर बिरुवा रोपेको हुन्छ त्यही त्यही ठाउँमा चाहिँ पानी दिन सकिन्छ थोपाको रूपमा वरपर गएर। हजुर, अनि त्यो बिरुवालाई पुग्ने पानी दिन्छ त्यसले? हजुर पुग्छ। एउटा बिरुवालाई कति पानी चाहिन्छ भन्ने त्यस्तो क्यालकुलेसन केही हुन्छ? क्यालकुलेसन अब त्यो माथिको लेभलको चाहिँ प्राविधिकहरूले गर्छ। तपाईँहरूकोमा त्यस्तो हुँदैन? तपाईँहरू पढाउँदाखेरि एउटा बिरुवालाई, एउटा बन्दाकोपीको बिरुवालाई बेर्ना अवस्थामा दैनिक यति पानी चाहिन्छ, अलिक मध्यम स्तरको भएपछि यति चाहिन्छ, फल्ने बेला चाहिँ यति चाहिन्छ भन्ने चाहिँ तपाईँहरूको कोर्समा हुँदैन? हजुर छैन। ए छैन सामान्य।